14 ल बढ्दैछ ल म शेयरिङ गरेँ है स्क्रिन रेकर्डिङ नै 4 मिनेट भइसक्यो ओके लेट्स गेट स्टार्टेड हामी अस्ति यहाँ कुरा गर्दै थियौ हैन 3 phases in virtual circuit भनेर हो VC सेटअपको कुरा गर्यो हामीले VC सेटअप भन्ने बित्तिकै के हो त भन्दा एउटा इनिशियल फेज भर्चुअल सर्किट बनाउनुको लागि एउटा इनिशियल फेज जहाँ चाहिँ के हुन्छ त भन्दा सेन्डर र रिसिभरको बीचमा हैन एउटा डेडिकेटेड पाथ फर्म भइरहेको हुन्छ हैन सेन्डर र रिसिभरको बीचमा एक खालको नेगोसिएसन भएर हैन हामीले यति ब्यान्डविड्थमा यसरी चाहिँ प्याकेटहरु पठाउँ ड्युरिङ द कनेक्सन है यो फेरि कनेक्सन ओरिएन्टेड हो हैन पहिला कनेक्सन सेटअप गर्छ अनि त्यसपछि डेटा ट्रान्समिट गर्छ ट्रान्समिट गरिसकेपछि के हुन्छ अनि बल्ल वान अफ द सेन्डर र रिसिभर हैन उसले चाहिँ के भन्छ ओके लेट्स डिस्कनेक्ट भनेर भन्ला अथवा टियर डाउन भन्छौं त्यो प्रोसेसलाई VC टियर डाउन हैन यो सक्यो हामीले अस्ति यहाँसम्म कहाँसम्म यो पनि सकेको हो डेटा ट्रान्सफर र VC टियर डाउन सकेको हो यहाँसम्म पढेको पढेन सकेको सर सक्यो हैन सो यहाँसम्म सक्यो भनेपछि यसैको फिगर हो यो अब यसलाई मैले डिटेलमा भन्छु भनेर मैले तिमीलाई भनेको थिएँ अब यो कनेक्सन नम्बर 1 देखि हैन तिम्रो चाहिँ यहाँ कल इनिशिएट भयो कल इनिशिएट भएर इन्कमिङ कल रिसिभरकोमा कल आएपछि उसले चाहिँ रिसिभ गर्यो एक्सेप्ट हैन एक्सेप्ट कल गर्यो त्यो आएको कललाई रिसिभ गर्यो कल रिसिभ गरेपछि अनि त्यसपछि फेरि यो त्यही कुरा चाहिँ सेन्डरकोमा पुग्यो हैन यहाँ सम प्रोसेस छ कि VC नम्बर एक्सचेन्ज भइरहेको हुन्छ कि ड्युरिङ दिस कनेक्सन सेटअप है VC सेटअपको पिरियडमा VC नम्बर एक्सचेन्ज भएको हुन्छ त्यो कुरालाई डिटेलमा हेरौँला हामीले सो यहाँ आइसकेपछि कल कनेक्टेड भयो बल्ल है कल कनेक्टेड भइसकेपछि यहाँ VC नम्बर चाहिँ यो PC ले चाहिँ इमिडिएट जुन अर्को होस्ट अर्थात अब अर्को नोड भनौँ होस्ट भन्दा पनि नोड को VC नम्बर थाहा पाउँछ यसले यसको थाहा पाउँछ यसले यसको थाहा पाउँछ यसले यसको थाहा पाउँछ यसरी चाहिँ VC नम्बर एक्सेस भएको हुन्छ है त्यो भर्चुअल सर्किट आइडेन्टिफायर पनि भन्छ VC नम्बरलाई अब नेक्स्ट टाइम देखि यो सेन्डरले प्याकेट पठाउँदा यो प्याकेटको साथसाथमा VC नम्बर पनि मैले यसरी छुटाएर राखेको थिएँ VC नम्बर पनि राखेर के गर्छ डेस्टिनेसनतिर पठाइदिन्छ है डेस्टिनेसनतिर पठाइन्छ अब यो VC नम्बर देखेपछि चाहिँ के गर्छ यो यसले पनि त आफ्नो फरवर्डिङ टेबलमा त्यस्तै इन्फर्मेसन राखेको हुन्छ यो VC नम्बरमा आएको यो इन्कमिङ पोर्टमा आएको मेसेजलाई मैले यो आउटगोइङ पोर्टमा पठाउँदो रहेछ र यसमा यो VC नम्बर हाल्ने भनेर चाहिँ यसले कन्फर्म गर्छ सिमिलरली यसले पनि त्यस्तै यतापट्टि एउटा आएको VC नम्बर यो भएकोलाई हैन यतापट्टि यो आउटगोइङ लिंकमा पठाउने यसको VC नम्बर यति भन्ने कन्फर्म गर्छ सिमिलरली यसरी चाहिँ रिसिभरकोमा जान्छ अब डेटा ट्रान्समिसन चाहिँ यो भइसकेपछि के हुन्छ फास्टर हुन्छ डेडिकेटेड पाथ बनेको हुन्छ ड्युरिङ द ट्रान्समिसन अब यो चाहिँ फेरि तिम्रो फिजिकल सेटअप चाहिँ होइन यो चाहिँ के हो त भर्चुअल कनेक्सन भर्चुअल सेटअप हो ठीक छ नि बुझेको बुझेनौ बुझेको छौ नि यो जुन कनेक्सन ओरिएन्टेड कन्सेप्ट छ यो के सर्किट स्विचिङको जस्तो फिजिकल कनेक्सन होइन यो चाहिँ के हो त भन्दा भर्चुअल कनेक्सन हो यसलाई चाहिँ त्यो भएर हामीले भर्चुअल सर्किट अथवा कनेक्सन ओरिएन्टेड सर्भिस इन द के आइपी नेटवर्क हो कि हैन कनेक्सनलेस नेटवर्कमा पनि कनेक्सन ओरिएन्टेड को जस्तै सर्भिस हामीले युज गरिरहेको हुनाले यसलाई हामीले भर्चुअल सर्किट भनिरहेको हो बुझिरहेको छौ ठीक छ बुझेको छ हैन अस्तिको रिकल पनि भयो ल हेर कसरी कनेक्सन हुँदो रहेछ भर्चुअल सर्किट नम्बर कसरी एक्सचेन्ज हुँदो रहेछ फरवर्डिङ टेबल भनेको के हो लगभग यो टर्म हामीलाई थाहा छ कतिपय अवस्थामा त्यही पनि अब फर्मल्ली अब यो नोटमै हेरौँ है सरस्वती सो फरवर्डिङ टेबल यहाँसम्म कसैलाई कन्फ्युजन छ यो डिस्कस गरेको कुरा छ भन्ने है ओके भर्चुअल सर्किट फरवर्डिङ टेबल हेरौँ सो हामीले राउटिङ टेबल पनि भन्छ नर्मली भर्चुअल सर्किटमा फरवर्डिङ टेबल नै भन्छ है सो राउटरहरुमा हुने टेबल हो मैले अस्ति पनि भनेको छु प्रत्येक राउटरले
जस्तो यो राउटरको लागि राउटर 1 को लागि चाहिँ फरवर्डिङ टेबल हो। सिमिलरली यस्तै टेबल चाहिँ R2 को पनि हुन्छ है। प्रत्येक डिभाइसहरु हैन जो नेटवर्कमा छन् दे मेन्टेन द फरवर्डिङ टेबल सो दैट आएको प्याकेटलाई कतापट्टि पठाउने हो अथवा म हैन ए ले पनि मेरो कनेक्सन चाहिँ बी सँग छ कि छैन अर्थात मैले त्यो नेटवर्कमा डेटा पठाउन सक्छु कि सक्दिन ए कन्फर्म नभइकिन त्यो डेटा चाहिँ बी तिर पठाउन सक्दैन। हेन्स चाहिँ प्रत्येक डिभाइसहरुले चाहिँ के गर्छन् त भन्दा आफ्नो फरवर्डिङ टेबल मेन्टेन गर्छन् है। फरवर्डिङ टेबलले के भनिरहेको हुन्छ यो नेटवर्कबाट यो नेटवर्कसँग कनेक्सन पोसिबल छ कि छैन पहिलो त्यो कुरा। कनेक्सन पोसिबल छ भने चाहिँ कुन कुन लिंक थ्रु कुन कुन इनकमिङ पोर्ट कुन कुन आउटगोइङ पोर्ट फर एक्जाम्पल R1 मा यताबाट ए बाट बी मा मेसेज पठाउने हो भने R1 को लागि इनकमिङ पोर्ट के भयो 1 इनकमिङ इन्टरफेस अथवा पोर्ट पनि भन्छौ 1। R1 को लागि आउटगोइङ इन्टरफेस के भयो 2 रे आउटगोइङ इन्टरफेस त्यसको भिसी नम्बर इनकमिङ को 12 स्टोर गरेर राखेको छ आउटगोइङ को 22 राखेको छ। यसरी चाहिँ प्रत्येक राउटरहरुले प्रत्येक डिभाइसहरुले आफ्नो फरवर्डिङ टेबल मेन्टेन गरिरहेको हुन्छ है। यसैको बेसिसमा के हुने हो डेटा ट्रान्समिसन हुने। ठीक छ बुझिरहेको छौ बुझेछौ ठीक छ के हो फरवर्डिङ टेबल भनेर भन्न सकिन्छ अब। सो इच राउटर्स फरवर्डिङ टेबल इज अ टेबल consisting of the fields like incoming outgoing interface and incoming outgoing VC number or virtual circuit identifier। VC number लाई VCI पनि भन्छ भनेको थिए मैले। सो प्रत्येक राउटरले के गरिरहेको छ यसले इनकमिङ पोर्ट यो हो यो पोर्टको VC नम्बर यो हो भनेर राखिरहेको छ। इनकमिङ VC अर्थात VC नम्बर पनि भन्छ हामीले भर्चुअल सर्किट आइडेन्टिफायर पनि भन्छौं। अनि यो पोर्टको हैन भर्चुअल सर्किट आइडेन्टिफायर यो हो भनेर स्टोर गरिरहेको छ। सो यसलाई हामीले फरवर्डिङ टेबल भनेर भन्छौं यो टेबललाई है। whenever a new VC is established across a router and entry is added to the forwarding table। जस्तो कुनै एउटा नयाँ VC सेटअप भयो लेट्स से यो पोर्ट 3 तिर सेटअप भयो नयाँ कनेक्सन लेट्स से 3 हुँदै 4 हुँदै यतातिर कनेक्सन सेटअप भयो यहाँ एउटा पीसी होला लेट्स से भने त्यो इन्ट्री चाहिँ के हुन्छ फरवर्डिङ टेबलमा इन्ट्री हुन्छ। बुझिरहेको छौ। whenever a new VC is established across a router and entry is added to the forwarding table त्यो इन्ट्री चाहिँ फरवर्डिङ टेबलमा इन्ट्री हुनु पर्यो है। र जब VC कनेक्सन टियर डाउन हुन्छ अथवा VC टर्मिनेट हुन्छ VC कनेक्सन क्लोज हुन्छ त्यति बेला चाहिँ फरवर्डिङ टेबलबाट चाहिँ के गर्छ त्यो इन्ट्रीलाई चाहिँ इनएक्टिभ बनाउँछ है। बुझ्यो कुरा। The appropriate entries in each table along its path are removed। हैन VC टर्मिनेट हुने बेलामा भएपछि हैन सर्टेन क्राइटेरिया अब फुलफिल भयो भने के गर्न सक्छ VC टेबलबाट चाहिँ त्यो इन्ट्रीलाई चाहिँ रिमुभ गर्न सक्छ। So the forwarding table in R1 might look something like this। So R1 को टेबल हो मैले यहाँ देखाएको R2 को होइन हैन। सो R3 को होइन R4 को होइन सिम्पली R1 को। यस्तै चाहिँ तिम्रो यो डिभाइसले राखेको हुन्छ यो डिभाइसले राखेको हुन्छ यो डिभाइसले यस्तै फरवर्डिङ टेबल चाहिँ मेन्टेन गरेर राखेको हुन्छ। सो दैट यसैको बेसिसमा के गर्ने हो यो डिभाइसहरुले चाहिँ राउटरहरुले आएको प्याकेटलाई डेस्टिनेसन तिर फरवर्ड गर्दिने। बुझ्यौ बुझेको बुझेनौ बुझेको छ बुझेको छैन भने भन है। बुझेछ सदिच्छा सविता अर्चना धनकुमारी मनीष यस वन्दना दिव्या गणेश यस सर प्रवीण यस सर बुझेछ हैन प्रवीण। ओके अरुको छ नवीन दाल बुझेछ सम्राट यस सर बुझिरहेछ वंशिका बुझेछ सविता कलश कलश बोल्न आएको होइन सर अघि नै लेख्नु थियो थियो। ठिक छ ल कन्टिन्यू गरौँ है त। हाम्रो यो चाहिँ भयो फरवर्डिङ टेबलको कुरा। ल
मैले तिमीहरूलाई भर्चुअल सर्किट आइडेन्टिफायर एक्सचेन्जको कुरा म फेरि भन्छु भनेको थिएँ। यहाँ हेर है, यो स्विच 1 लेट्स से है, स्विच 1 यो फरवर्ड टेबल स्विचहरूले पनि मेन्टेन गर्न सक्छ डिभाइसहरूले भनेको छु मैले। सो यो स्विच 1 ले के गरिरहेको छ, नर्मली राउटरहरू अथवा स्विचहरूले राउटर नै भन्न सक्छौँ हामीले है। यो डिभाइसले के गरिरहेको छ हेर त, यहाँबाट हेर है, इन्कमिङ साइडतिर यताबाट मेसेज आएको मेसेजलाई यसरी उस गर्ने भनेर यहाँ राखिरहेको छ। फर इक्जाम्पल ए ले बी लाई मेसेज पठाउन खोजिरहेको छ। सुरुमा के गर्नुपर्छ, हाम्रो के गर्नुपर्छ, नम्बर 1 मा इनिसिएट अ कल हो कि हैन, नम्बर 1 इनिसिएट अ कल हो नि। नम्बर 2 मा कल इन्कम हुन्छ तिम्रो बी मा, ए ले बी लाई मेसेज पठाउन खोजिरहेको छ भनेपछि अब कनेक्सन इस्टाब्लिश गर्नु पर्यो। कनेक्सन इस्टाब्लिश भएको छैन अहिलेसम्म, बुझिरहेको छौ नि। अब यो इन्टरमिडिएट डिभाइस जसले फरवर्डिङ टेबल हेर त, फरवर्डिङ टेबलमा उसले के गरिरहेको छ, यो मेसेज पठाउँदैछ यसले भनेपछि ठिक छ नि। है यसले इन्कमिङ पोर्ट चाहिँ 1 मा सम भिसी नम्बर राखिरहेको छ 14। ए लाई चाहिँ यसको भिसी नम्बर सुरुमै थाहा हुँदैन। एलाई के थाहा हुन्छ, आफ्नो आइपी एड्रेस, डेस्टिनेसनको आइपी एड्रेस। है मैले यहाँ कन्फ्लिक्टिङ कुरा तिमीहरूलाई कन्फ्लिक्टिङ लाग्न सक्छ, यो भर्चुअल सर्किटमा त आइपी एड्रेसको काम के भनेर भन्न सक्छ तिमीहरूले हैन। अब सुरुमा सेटअप, कनेक्सन सेटअप त बनाउनु पर्यो नि त, कसलाई मेसेज पठाउने हो त्यो कन्फर्म त हुनु पर्यो नि त, हो कि हैन। हेन्स सुरुमा कनेक्सन इस्टाब्लिश गर्नलाई यसले के गरिदिन्छ, त्यही आइपी एड्रेस, यसको ए हो भने बी को आइपी एड्रेस हैन मा चाहिँ प्याकेट पठाउनलाई उसले चाहिँ पहिला कनेक्सन इस्टाब्लिश गर्नु पर्यो। कनेक्सन इस्टाब्लिश गर्नलाई चाहिँ हैन प्रत्येक जति पनि डिभाइसहरू बिचका इन्टरमिडिएटहरू छन् तिनीहरूले चाहिँ फरवर्डिङ टेबल मेन्टेन गर्नु पर्यो, अपडेट गर्नु पर्यो। यसले चाहिँ के गर्छ, यो डेस्टिनेसनमा प्याकेट पठाउने भनेपछि उसले कल इनिसिएट गर्यो। कल इनिसिएट गरेपछि यो स्विच 1 ले के गर्छ, इन्कमिङ पोर्ट 1 मा सम भिसी नम्बर, यो ए लाई चाहिँ यो भिसी नम्बर थाहा हुन्न है अहिलेको लागि, बुझ्यौ। यसले चाहिँ यो भिसी नम्बर 14 भनेर भन्छ हो। अब त्यो चाहिँ आफ्नो टेबलमा इन्ट्री गर्यो। अनि आउटगोइङ पोर्ट 3 हो भन्छ। फेरि यो डिभाइसलाई आउटगोइङ पोर्टको भिसी नम्बर थाहा हुँदैन अहिले, बुझ्यो कुरा। यसले यसको डेस्टिनेसन एड्रेस तर्फको कनेक्सनमा मेसेज पठाइदिने मात्रै हो अहिलेको लागि है। कनेक्सन सेटअप गर्नलाई कनेक्सन सिग्नलिङ भइरहेको छ, सिग्नलिङ प्रोटोकल थ्रु भइरहेको हुनसक्छ हैन। अब यो डिभाइसले यतापट्टि चाहिँ के भन्छ, यो कनेक्सन सेटअपको हैन जुन इनिसिएट यसले गरेको थियो त्यसको लागि चाहिँ यतापट्टि रिक्वेस्ट गरिदिन्छ हैन। आउटगोइङ पोर्ट तिम्रो 3 मा यसको भिसी नम्बर अहिलेलाई यो डिभाइसलाई थाहा छैन। अब यसले पनि आफ्नो फरवर्डिङ टेबल मेन्टेन गर्छ। इन्कमिङ पोर्ट 1 तिरबाट कनेक्सन सेटअप हुन खोजिरहेको छ, यसको भिसी नम्बर यो, यसलाई त आफ्नो भिसी नम्बर त थाहा हुन्छ नि त आफ्नो लिङ्कको, यसलाई उसको लिङ्कको थाहा हुँदैन, यसलाई उसको लिङ्कको थाहा हुँदैन हैन, यसलाई उसको थाहा हुँदैन, तर आफ्नो लिङ्कको त थाहा हुन्छ नि त, बुझ्यो कुरा। यसले चाहिँ भर्चुअल सर्किट आइडेन्टिफायर 66 चाहिँ के गर्छ, यो इन्कमिङ पोर्टमा असाइन गरिदिन्छ। आउटगोइङतिर यसलाई यो स्विच 3 तिरको आउटगोइङतिरको पोर्ट नम्बर उसलाई थाहा छ, 2 हो आउटगोइङ इन्टरफेस, तर यो भर्चुअल सर्किट नम्बर चाहिँ उसलाई थाहा हुँदैन अहिले है, अहिलेको लागि। अब फेरि यो स्विच 3 ले पनि के गर्यो, अर्थात् यो डिभाइसले भनौँ, स्विच भन्दा नि अब डिभाइस भनौँ अहिले हैन, यो डिभाइसले फेरि के गर्यो, इन्कमिङ पोर्ट, आफ्नो इन्कमिङ पोर्टमा के आइरहेको छ, यो 2 पोर्टमा चाहिँ उसले भिसिआई सम नम्बर चाहिँ असाइन गर्यो 22 र आउटगोइङ पोर्ट 3 तिर चाहिँ उसले के गरिदियो, कनेक्सन इस्टाब्लिस गर्नलाई रिक्वेस्ट पठाइदियो। अब बी मा कनेक्सन आयो है, कनेक्सन जुन यहाँबाट चाहिँ कनेक्सन सेटअप भइसकेको छैन, यहाँबाट कल इनिसिएट गरेको थियो 2 नम्बर भनेको हामी यहाँ पुगेको छौँ। इन्कमिङ कल कहाँ आयो, कनेक्सनको रिक्वेस्ट यहाँ बी मा आयो। बी ले अब के गर्छ, सम भिसी नम्बर उसँग छ, त्यो भिसी नम्बर चाहिँ के गर्छ पठाइदिन्छ यसरी। यो चाहिँ हामीले यहाँ हेरेको 1 र 2 हो, बुझ्यो कुरा। यहाँबाट कल इनिसिएट गर्यो 2 भनेपछि यो रिसिभरकोमा अर्थात् जसलाई तिम्रो कल इस्टाब्लिस गर्नुपर्ने हो उसकोमा कल आइसक्यो, इन्कमिङ कल।
अब उसले एक्सेप्ट गर्छ एक्सेप्ट गर्ने बेलामा चाहिँ के गर्छ त भन्दा यो भर्चुअल सर्किट आइडेन्टिफायर अर्थात् भर्चुअल सर्किट नम्बर उसको 77 चाहिँ उसले हाल्छ त्यो कनेक्सन इस्टाब्लिस गर्नलाई है अब यसरी पठायो ब्याक फेरि ब्याक हेरेर है 77 चाहिँ कसलाई पठायो यसलाई कसलाई पठायो स्विच 3 भनौँ अथवा यो डिभाइसलाई यसले यसको आउटगोइङ पोर्टको भर्चुअल सर्किट आइडेन्टिफायर अथवा भर्चुअल सर्किट नम्बर चाहिँ 77 रहेछ भने चाहिँ उसले यो चाहिँ आफ्नो टेबलमा फरवर्डिङ टेबलमा चाहिँ त्यो इन्ट्री गर्छ अब फेरि यो भइसकेपछि अब कनेक्सन इस्टाब्लिस भइसकेको त छैन सेटअप भइसकेको त छैन यसले चाहिँ ब्याक त्यो मेसेज त्यो भर्चुअल सर्किट नम्बर चाहिँ फेरि आफ्नो भर्चुअल सर्किट नम्बर है यो उसले पठाएको अपडेट गर्यो आफ्नो चाहिँ के गरिदियो फेरि यो आउटगोइङ इन्टरफेस यतापट्टि है फेरि यतापट्टि चाहिँ पठाइदियो कहाँ पठाइयो यसमा है यसले कति पठायो भर्चुअल सर्किट नम्बर 22 पठायो यतापट्टि 22 पठाएपछि यसमा चाहिँ कति आउँछ भिसिआई भर्चुअल सर्किट नम्बर 22 आउँछ यसले फेरि के गर्छ यो 66 नम्बर उसलाई थाहा छ यो 66 नम्बर चाहिँ कता पठाइदिन्छ यतातिर बुझेको कुरा अब यहाँ पठाइसकेपछि फेरि यो स्विच 1 अर्थात् यो डिभाइसले चाहिँ के गर्छ त यहाँ भर्चुअल सर्किट नम्बर चाहिँ 66 स्टोर गरेर राख्छ अपडेट गर्छ आफ्नो फरवर्डिङ टेबल अब फेरि यसले के गर्छ यो 14 नम्बर चाहिँ ए लाई पठाइदिन्छ अब ए सँग के छ भर्चुअल सर्किट आइडेन्टिफायर छ हैन ए सम्म आइसकेपछि यो कति नम्बर भयो त भन्दा 4 नम्बर कल कनेक्सन भयो बुझेको कुरा बुझेन त्यो भनेको यो स्लाइडमा छ ल हेर त बुझिरहेको छ यो 77 चाहिँ अघि यहाँ 77 थिएन यसले पठाइदिएपछि यसले अपडेट गर्यो फरवर्डिङ टेबल यो 22 अघि यहाँ थिएन यसले 22 यसले पठाइदिएपछि फेरि 22 के गर्यो यसले यो स्विच 2 ले अपडेट गर्यो यो डिभाइसले भनौँ न अनि फेरि यसले 66 अघि यहाँ थिएन यसले यो चाहिँ अपडेट गर्यो फेरि यसले के गरिदियो यो 14 योसँग थिएन यो 14 चाहिँ यसले पठाइदिएपछि यहाँ अपडेट भयो कनेक्सन इस्टाब्लिस भयो यसको मतलब 4 भन एन त्यो स्लाइड उसको चेन्ज गरौँ न सर यो नम्बरमा 14 भइसक्यो त मनिष कसरी सोधेको 14 भएपछि अगाडिकै भिसिआई मा 14 भइसक्यो पछाडिको भिसिआई 77 हुन्न हैन बी मा बुझ्नु भएन 77 पास भइसकेपछि बी मा 77 हुन्न तर पछि के रे चेन्ज हुँदै गएपछि के रे ए मा चाहिँ 14 आएर बस्छ भन्न खोजे कि हो 77 चाहिँ यसले मात्र राख्यो यो डिभाइस छ नि 3 नम्बरको स्विच 3 भनौँ न यसले मात्र 77 राख्छ यो भनेको आफ्नो इन्टरफेसमा आउटगोइङ इन्टरफेस पोर्ट नम्बर 3 मा चाहिँ भिसी नम्बर 77 हालेर पठाउने यसले मेसेज आएको मेसेजलाई बुझेको कुरा यहाँबाट यता फर्किने बेलामा मात्र कल इस्टाब्लिस भइरहेको छ अहिलेसम्म मेसेज आएको पठाएको छैन अहिलेसम्म बल्ल कल कनेक्सन भयो यहाँ आइपुग्दा हामी अघि यहाँबाट चाहिँ यताबाट यता गइरहेको थियौँ राइटतिर गएर बीमा पुग्यो बीबाट चाहिँ फेरि फर्केर हामी चाहिँ यो स्लाइडमा चाहिँ के गर्यो फर्केर चाहिँ यहाँ एसम्म आइपुग्यो कनेक्सन इस्टाब्लिस भयो ठिक छ मेसेज सेन्ड भएको छैन अब आइपी एड्रेसको युज हुँदैन यही भिसी नम्बरको युज हुन्छ मेसेज पठाउँदा ठिक छ जस्तो यो स्लाइडमा हेरौँ है यहाँनिर हेर त यसले डेटा प्लस मैले अस्ति एउटा सानो बनाएको थिएँ नि डेटा सँगसँगै एउटा भिसी नम्बर पनि हुन्छ भनेको थियो कि थिएन हेर है डेटा सँगसँगै उसले त्यो भिसी नम्बर पनि पठाइदियो भिसी नम्बर उसले पठाउँदैन कसको बी को पठाउँदैन के उसले इमिडिएट आफ्नो इमिडिएट कनेक्सनमा को छ उसको भिसी नम्बर पाएको छ नि त उसलाई पठाइदिन्छ बुझेको कुरा अब यो डिभाइसले के गर्छ यहाँ फरवर्डिङ टेबल हैन पोर्ट नम्बर 1 मा आएको भिसी नम्बर यो भएकोलाई मैले कहाँ पठाउनु पर्दो रहेछ पोर्ट नम्बर 3 मा र भिसी नम्बर 66 हाल्नु पर्दो रहेछ भन्छ उसले पोर्ट नम्बर 3 तिर आएको डेटा हेरे डेटाको भिसी नम्बर अघि 14 थियो अहिले चेन्ज गरेर 66 बनायो बुझ्यो फेरि यो डिभाइसले के गर्छ हेर है यो पोर्ट नम्बर 1 मा आएको डेटा यहाँ इन्ट्री राखेको छ नि त उसले पोर्ट नम्बर 1 मा आएको डेटा भिसी नम्बर 66 भएकोलाई मैले कता पठाउनु पर्दो रहेछ पोर्ट नम्बर 2 तिर पठाउनु पर्दो रहेछ यसको भिसी नम्बर चाहिँ मैले कति हाल्नु पर्दो रहेछ 22 हाल्नु पर्दो रहेछ भनेर उसले हालेर पठाइदियो अब फेरि यो डिभाइसले के गर्छ पोर्ट नम्बर 2 मा आएकोलाई
हैन जसको भिसी नम्बर 22 छ त्यसलाई चाहिँ पोर्ट नम्बर 3 तिर पठाउनु पर्दो रहेछ र यसको भिसी नम्बर चाहिँ 77 हाल्नु पर्दो रहेछ भनेर त्यो हालेर उले बी तिर पठाइदियो यसरी चाहिँ डेटा ट्रान्समिसन कम्प्लिट भयो बुझेको हजुर एभ्री प्याकेट सर एउटै पोर्टमा मल्टिपल भिसी नम्बर हुन सक्दैन र हुन सक्छ त्यसको डाटा त धेरै साइजमा पठाउन मिल्यो नि त सक्छ हुनु पर्यो नि त कहिलेकाहीँ अब जस्तो तिम्रो कनेक्सन चाहिँ तिम्रो यहाँबाट चाहिँ यसमा पो कनेक्सन भयो भने यसमा पनि त अर्को यहाँ कम्प्युटर यहाँ पनि त होला नि बुझिरहेको छौ नि यहाँ छ भने यसरी भिसी सेट भयो भने त यसले के गर्नु पर्यो यता गोइङ इन्टरफेसमा र यताको गोइङ इन्टरफेसमा फेरि अर्को भिसी नम्बर हाल्ला नि त र यसले पनि त त्यही गर्ला नि त यसको लागि र यसको लागि एउटै भिसी नम्बर दिएर त भएन नि त बुझेको कुरा यसरी टेबलमा चाहिँ हेर टोपोलोजीमा पनि यस्तो टाइपको सर्कुलेसन युज हुन सक्छ हैन टोपोलोजीमा भन्दा पनि यो भर्चुअल सर्किटमा हो टोपोलोजी त सिम्पली एउटा कनेक्सनको वे त हो नि हैन र हाउ द डिभाइसेस आर कनेक्टेड भनेर त भनेको नि टोपोलोजी त्यसमा पनि ट्रान्समिसनको लागि त यो मेथड युज गर्न मिल्छ होला नि त हैन भर्चुअल सर्किट सेटअप गर्न मिल्छ भन्ने कुरा यदि तिम्रो हो भने गर्न मिल्यो नि त हैन र जस्तो यहाँ हेर त यो R1 ले एउटा मात्र इन्ट्री राखेको छैन नि त उले फेरि अर्कोको पनि राखेको छ अर्कोको पनि राखेको छ ल हेर है 1 मा हेर है तिमीले अघि भनेको कुरा ठ्याक्कै यो हो तिमीले भनेको जस्तो 1 मा इन्कमिङ पोर्ट 12 भएकोलाई आउटगोइङ इन्टरफेस 2 मा मेसेज पठाऊ भन्यो सिमिलरली इन्कमिङ भिसी 12 भएकोलाई यहाँ हेर फेरि अर्को हेर है 1 मै इन्कमिङ भिसी चाहिँ 97 छ भने भिसी नम्बर 3 तिर पठाऊ 87 भिसी नम्बर हालेर भन्ने कुरा गर्यो तिमीले भनेको कुरा ठ्याक्कै यही हो कि हैन हो सर हो ठिक छ बुझिरहेको छौ अब यो एउटा प्याकेटको लागि भयो यस्तै सेभरल प्याकेटहरु हुन सक्छन् सबैले यही भिसी नम्बर युज गरेर यसरी नै जति पनि प्याकेटहरु ट्रान्समिट हुन्छन् यसपछिका सबैले यसरी नै के गर्छन् डेटा ट्रान्समिट गर्छन् है अब घरिघरि कनेक्सन इस्टाब्लिश गर्न आवश्यक परेन बुझेन ठीक छ नि एउटा डेडिकेटेड पाथ बन्यो डेडिकेटेड पाथ भरि नै कनेक्सन भरि नै डेटा यसरी नै ट्रान्समिट हुन्छ किनभने फरवर्डिङ टेबलमा इन्ट्री छ यो भनेको तिम्रो फिजिकल्ली तार यहाँदेखि यहाँ कनेक्ट गरेको त होइन नि त तिम्रो लजिकल्ली अर भर्चुअल्ली के बनेको तिम्रो एउटा कनेक्सनको पाथ बनेको हो नि त बुझिरहेको छ मैले भनेको अनि के रे एउटै टाइममा के रे टु वे ट्रान्समिसन गर्नु पर्यो भने चाहिँ के हुन्छ त टु वे ट्रान्समिसन भन्नाले एले बीलाई बीले एलाई एले बीलाई पनि डेटा सेन्ड गरिरहेछ रिसिभ पनि गरिरहेछ भने चाहिँ कस्तो हुन्छ दुईटै हुने भने नर्मली जस्तै अब एउटा फोन कलमा बोल्दाखेरि त दुईटैले एकैचोटि पनि त कुरा गर्नु मिल्यो नि त त्यो मिल्यो यही हो नि त कनेक्सन इस्टाब्लिश भएको छ भने हैन कनेक्सन इस्टाब्लिश भइसकेको छ भने अब सम सिग्नलिङ होला हैन इन्कमिङ मेरो अर्को सिग्नल छ भन्ने हैन भन्ने त्यो भयो भने चाहिँ उले के गर्छ वेट गरेर बस्छ उले सर्टेन टाइम वेट गर्दा मेसेज आएन भने उले ट्रान्समिसन फेरि इस्टाब्लिश गरिदिन सक्छ हैन अर्कोले ट्रान्समिसन सुरु गरिदिन सक्छ इनिशिएट गर्न सक्छ बुझ्यो कुरा बुझ्यो तर त्यसको लागि चाहिँ इन्ट्री हुनु पर्यो टेबलमा चाहिँ इन्ट्री भएको हुनुपर्छ है बुझिरहेको छौ यस सर ओके अरु कसैलाई कन्फ्युजन छ यो कुरा जुन डाटाको नम्बरहरु युनिक हुनुपर्छ कि भन्नाले जस्तै सिमिलर जस्तै 14 डाटा उता नि 14 डाटा भन्छ त्यस्तो हुन्छ र हुन्न है हैन यो डिभाइसले असाइन गरेको नम्बर हो भिसी नम्बर भनेको दिस इज नट अ टेम्पोररी नम्बर सरी दिस इज नट अ पर्मानेन्ट नम्बर है यो भिसी को लागि मात्र युज भएको टेम्पोररी हो जब यो भिसी टियर डाउन हुन्छ क्लोज हुन्छ यो यहाँबाट लिस्टबाट हटाइदियो भने यो भिसी नम्बर फेरि युज नहुन सक्छ अर्कै भिसी नम्बर हाल्दिन सक्छ के बुझ्यो कुरा त्यही भन्न खोजेको तिमीले डिभाइस पास भएपछि चाहिँ भिसी नम्बर चाहिँ जो के रे एक्सपायर हुन्छ भने जस्तो भएन कनेक्सन क्लोज भइसकेपछि भिसी नम्बर एक्सपायर हुन्छ अनि टियर डाउन भएपछि त्यही चाहिँ भिसी नम्बर चाहिँ अर्को डिभाइसले युज गर्न मिल्ने भयो त्यो युज गरिरहेको हुन सक्छ नि त हैन तिमीले भनेको यस्तो हो कि यो भिसी नम्बर 14 चाहिँ यो डिभाइस क्रस गरेर यता जाने बेलामा भिसी नम्बर यो डेटाबाट चाहिँ हट्छ भन्न खोजेको हो एक्सपायर हुन्छ
सर त्यो रिसिभिङ एन्डमा पनि कुनै एउटाको VC नम्बर 14 हुन सक्छ कि सक्दैन यो कन्डिसनमा? रिसिभिङ इन भनेको बीमा कुनै एउटा पोर्टको VC नम्बर चाहिँ 14 हुन सक्छ कि सक्दैन? यस्तो भयो नि त अब तिम्रो अर्को पनि कनेक्सन बनेको छ भने हुन सक्छ, अर्को पनि कनेक्सन इस्टाब्लिश भएको छ भने हुन सक्छ। किनभने फर्स्ट डिभाइस पास भएपछि त त्यो एक्सपायर हुने भयो नि त, 14 टेम्पोररी नम्बर भयो हैन VC नम्बर, अनि अर्को डिभाइसले त त्यो युज गर्न पाउने भयो नि त। पाए यो 14 भनेको ए बाट चाहिँ यहाँ पठाउने एउटा मेकानिजम मात्रै हो कि, यो 66 भनेको यो स्विचबाट चाहिँ यो स्विचमा एउटा यो डिभाइसबाट यो डिभाइसमा पठाउने मेकानिजम हो कि पुरा, ठीक छ। र यो मेकानिजमले के भनिरहेको छ भने 66 VC नम्बर भएको र 1 पोर्टमा आएकोलाई चाहिँ मैले डेस्टिनेसन तिर कता 22 VC नम्बर हालेर 2 पोर्टतिर पठाउनु पर्यो। जस्तो पोर्ट त 2 र 1 मात्रै छैन होला नि त। जस्तो यहाँ हेरौँ त, यही R1 को कुरा गरौँ, यही हेर है, तिमीले भनेको कुरा ठ्याक्कै यही हो, अघिकै कुरा हो। 1 तिरबाट आएको डेटालाई है, 1 तिरबाट आएको डेटा जसको VC नम्बर 12 छ 2 तिर पठाऊ भन्यो, तर 1 तिरबाट आएको डेटालाई जसको VC नम्बर 97 हुन सक्छ त्यसलाई चाहिँ 3 तिर पठाऊ भनेको छ, यतातिर पठाउँछ, यसले यतातिर त पठाउनु नि त। यो VC नम्बर अब यही एक्सपायर भयो कि, बुझेको कुरा, यही राउटर यहाँदेखि यहाँ आउनलाई र यसले डिसिजन लिनको लागि मात्र युज भयो, बुझिरहेको छ? बुझेनौ? 14 हुन सक्छ तिमीले भनेको जस्तो अरु कुनै डिभाइसमा। उसले चाहिँ के गर्छ, त्यो इन्ट्री राखेको हुन्छ, इन्ट्री अनुसार त्यतैपट्टि चाहिँ उसले के गरिदिने हो, मेसेज पठाइदिनको लागि मात्र युज हुने हो, ठीक छ? बुझ्यौ नवीन? हजुर बुझेर मैले। अब बुझ्यो भने के अझै बुझेन? अझै बुझेन के सर? भनेको जस्तो यो ए ले सम मेसेज ट्रान्समिट गर्दैछ हो, उसले चाहिँ यो R1 लाई पठायो, VC नम्बर लेट्स से 12 राखेर पठायो भने यसले R3 के रे R2 तिर पठाइदिन्छ। बुझ्यो कि बुझेनौ? यस सर, बुझेँ सर। अब यसैले VC नम्बर 97 राखेर पठाइदियो भने R2 तिर नपठाइकिन R3 तिर पठाउन सक्छ के, बुझ्यो कुरा? भनेपछि सर त्यो VC नम्बर चाहिँ R2 मा गयो नि R3 मा गयो नि एक्सपायर भयो हैन? अब एक्सपायर भयो नि त। यो VC नम्बर जुन 12 थियो और यो 97 थियो, यो चाहिँ यही R1 को लागि भयो कि, R1 लाई डिसिजन लिनको लागि युज भयो। R3 को लागि त्यही नम्बर रिपिट भएर युज गर्न सक्छ, अरु कुनै हाल्न पनि सक्छ। त्यही सोधेको सर मैले, वान एट ए टाइम दुईटै ठाउँमा चाहिँ युज हुन्छ कि हुन्न भनेर सोधेको के। हैन, हुँदैन, त्यो चाहिँ हुन पनि सक्छ नहुन पनि सक्छ, किनभने यो डिभाइसको आफ्नो डिसिजन हो, यो डिभाइसको आफ्नो डिसिजन हो नि त, बुझ्यो कुरा? एल्गोरिदम फलो गर्ने भयो, त्यसमा चाहिँ आउन पनि सक्ने भयो, नआउन पनि सक्ने भयो हैन? आउन सक्ने भयो, यस एक्ज्याक्टली, बुझ्यो कुरा? त्यही हो तिमीले सोधेको यदि भने हो। त्यही हो सर। ओके, अरु कसैलाई कन्फ्युजन छ अझै? ठीक छ, बुझ्यौ? बुझ्यौ नि? बुझिरहेको छ? विकास छेत्री बल्ल देखियो यहाँ, कहाँ हराउँछ विकास? क्रिकेट खेल्न गयो क्या हो? विकास छेत्री, ओके, लेट्स कन्टिन्यू। यो VC सेटअप र डेटा ट्रान्समिसनको कुरा हामीले गर्यो। यो अब हाम्रो चाहिँ कनेक्सन इस्टाब्लिश भएर डेटा ट्रान्समिट गरिसक्यो। अब यो मध्ये कसैले चाहिँ कनेक्सन टियर डाउनको प्रोसेस सुरु गर्न सक्छ र कनेक्सन टियर डाउन हुन सक्छ। टियर डाउन भएपछि VC टेबलबाट त्यो इन्ट्री चाहिँ हट्छ हैन, VC टर्मिनेट भएपछि भनेर हामीले भनेको छौँ है। यो भयो कनेक्सन ओरिएन्टेडको कुरा। र VC सिग्नलिङको लागि हैन केही प्रोटोकलहरुको युज हुन सक्छ, बुझ्यो कुरा? यो VC सेटअप गराउनको लागि, भर्चुअल सर्किट पाथ बनाउनको लागि हैन, त्यसलाई हामीले VC सिग्नलिङ प्रोटोकल्स भनेर हेर्छौँ है। The message that the in system send into the network to initiate or terminate a VC हैन, सुरुमा कनेक्सन बनाउनको लागि अथवा कनेक्सन क्लोज गर्नको लागि एक खालको मेसेज पठाइरहेको हुन्छ, सेन्डरले हुन सक्छ
हैन रिसिभरले कनेक्सन टियर डाउन गर्न पठाएको हुन सक्छ सेन्डरले कनेक्सन इस्टाब्लिश गर्नलाई अथवा टियर डाउन गर्न पठाएको हुन सक्छ त्यस्तो मेसेजलाई हामीले के भन्छौं सिग्नलिङ मेसेज भन्छौं हैन and the message passed when the routers between the routers to set up the VC that is to modify the connection state in router table हैन यो मेसेज जब आउँछ मेसेज आइसकेपछि हैन कनेक्सन इस्टाब्लिश गर्ने मेसेज आइसकेपछि राउटरहरुले के गर्ने आफ्नो फरवर्डिङ टेबलहरुलाई उनीहरुले अपडेट गर्ने हैन सो यस्तो मेसेजहरुलाई सिग्नलिङ मेसेज भन्छौं र त्यो मेसेज जसले गर्छ त्यो मेसेजलाई रेस्पोन्सिबल प्रोटोकल जो छ त्यो प्रोटोकलहरुलाई हामीले सिग्नलिङ प्रोटोकल भनेर भन्छौं बुझ्यो कुरा and the protocols used to exchange these messages are often referred to as signaling protocols बुझिरहेको छौ सिग्नलिङ मेसेज र सिग्नलिङ प्रोटोकल बुझ्यो कि बुझेनौ बुझेको छौ ओके छैन भने भन्ने है The signaling protocols are used to set up, maintain and tear down the virtual circuits. यो signaling protocol युज गरेर हामीले कनेक्सन इस्टाब्लिश गर्नलाई हैन कनेक्सन आको मेसेजलाई रेस्पेक्टिभ डाइरेक्सनतिर फरवर्डिङ गर्नको लागि र कनेक्सन के गर्नलाई टियर डाउन गर्नको लागि चाहिँ यो प्रोटोकलहरुको युज गर्न सक्ला हैन बुझिरहेको छौ ठीक छ बुझ्छ छैन भने भन है ओके सो भर्चुअल सर्किट सिग्नलिङ प्रोटोकलहरु हेरौं सो अघि नै हामीले भन्यो यो सिग्नलिङ प्रोटोकलहरुले के को लागि काम गर्छ त भन्दा दे आर युज्ड टु सेट अप मेन्टेन एन्ड टियर डाउन बीसी है यो प्रोटोकलहरु युज गरेर हामीले कनेक्सन इस्टाब्लिश गर्नलाई हेल्प गर्न सक्छ हैन त्यो कनेक्सन बनाइराख्नको लागि हेल्प गर्न सक्छ र बीसी टियर डाउन गर्नको लागि सिग्नलिङ प्रोटोकलहरुको युज हुन सक्छ सो यो कहाँ युज हुन्छ सिग्नलिङ प्रोटोकलहरु भन्दा एटीएमहरु फ्रेम रिले X25 यिनीहरु के हो कनेक्सन ओरिएन्टेड सर्भिस हो कि हैन असिन्क्रोनस ट्रान्सफर मोड भनेर हामीले सुनेका थियौ नि अहिले खासै काम हुँदैन है यिनीहरु युज हुँदैन है फ्रेम रिले X25 भनेको पुरानो टेक्नोलोजी हो अहिले चाहिँ यो भर्चुअल सर्किट भन्ने टेक्नोलोजी त्यति धेरै युज हुँदैन बुझ्यो कुरा सो नट युज्ड इन टुडेज इन्टरनेट बुझिरहेको छौ अब यसको सट्टामा अहिले VPN टर्मिनोलोजी सुनेको छौ नि हामीले VPNहरुले चाहिँ के गर्यो रिप्लेस गरिरहेको छ है यो पुरानो भर्चुअल सर्किटको जुन टर्म थियो त्यसलाई चाहिँ VPNहरुले रिप्लेस गरिरहेको छ सो यहाँ अघिकै कुरा हो यो अघिकै फिगर हो नथिङ न्यू देन है अगाडिको यो कनेक्सन इस्टाब्लिश गर्नको लागि हैन नम्बर 1 मा इनिशिएट कल इनकमिङ कल एक्सेप्ट कल अनि कल कनेक्टेड डाटा फ्लो बिगिन्स डाटा रिसिभ हैन यो कनेक्सन बनाउनको लागि कनेक्सन हैन मेन्टेन गरिराख्नको लागि र कनेक्सन क्लोज गर्नको लागि युज हुने प्रोटोकलहरुलाई हामीले भर्चुअल सर्किट सिग्नलिङ पोर्ट भनेर भन्छौं र यो कहाँ युज हुन्थ्यो त भन्दा एटीएम फ्रेम रिले X25 यस्तो प्रोटोकलहरुमा युज हुन्थ्यो अहिलेको इन्टरनेटमा युज हुँदैन त्यति धेरै युज हुँदैन है युज हुँदैनको मतलब युजै हुँदैन भन्ने कुरा चाहिँ होइन फेरि बुझिरहेको छौ ठीक छ नि यस सर ओके अब हामीले हेरौं कनेक्सन लेस प्रोटोकल यो लेयर भनेर हामीले कुन लेयरलाई पढिरहेको छौं अहिले कुन लेयरलाई नेटवर्क लेयरको कनेक्सन लेस प्रोटोकल भनेको कसलाई भन्छ हामीले VC कनेक्सन ओरिएन्टेड भन्यो भने कसलाई कनेक्सन लेस भनेको हामीले सुरुमा पढेको छौं हामीले अगाडि पढ्दा कसलाई कनेक्सन लेस भन्छ भन त UDP त माथिल्लो लेयरको हो ट्रान्सपोर्ट लेयरको हो TCP UDP धनकुमारी यो लेयरको नेटवर्क लेयरको यो
ATM फ्रेम रिले X25 तल्लो लेयरको डेटा लिङ्क लेयरको बुझ्यो कुरा VC भनेको यो लेयरको कनेक्सन ओरिएन्टेड यो लेयरको कनेक्सन लेस प्रोटोकल कुन होला ल याद गर त कुन होला कुन होला IP नि त IP होइन र इन्टरनेट प्रोटोकल IP भर्जन 4 IP भर्जन 6 भनेर भन्छौ नि हो कि हैन IP भनेको के हो कनेक्सन लेस प्रोटोकल हो कि हैन IP हो कि हैन इन्टरनेट प्रोटोकल भनेर भन्छौ नि त भर्जन 4 भर्जन 6 सुनेको छौं नि त हामीले हैन र यो लेयरको प्रोटोकल हो नेटवर्क लेयरको प्रोटोकल हो IP कनेक्सन लेस प्रोटोकल त्यो पनि VC भनेको यही लेयरको कनेक्सन ओरिएन्टेड प्रोटोकल ठीक छ हैन यही लेयरको कनेक्सन लेस प्रोटोकल भनेको कुन हो IP बुझ्यौ ठीक छ ओके इस्यु इन IP अब IP मा के इस्युहरु के कुराहरु हुन्छ हेरौं सो IP भनेपछि इन्टरनेट प्रोटोकल इज द वर्क हर्स प्रोटोकल अफ द TCP IP प्रोटोकल सुट सो TCP IP प्रोटोकल सुट यो TCP IP प्रोटोकल सुट चाहिँ दुईटा मेजर लेयर TCP भनेको अपर लेयर ट्रान्सपोर्ट लेयर र IP भनेको यो लेयरको दुईटा मेजर प्रोटोकल वर्क हर्स भनेको सबभन्दा बढी घोडा जस्तो के धेरै काम गर्ने भनेर भन्ने मिनिङ दिएको है यो वर्क हर्स प्रोटोकल भनेको सबभन्दा इम्पोर्टेन्ट प्रोटोकल यही दुईटा प्रोटोकलको नामबाट चाहिँ यो मोडलको नाम राखेको हो कि हैन सबभन्दा मेजरली काम गर्ने प्रोटोकल भनेको IP यो लेयरको प्रोटोकल ठीक छ बुझिरहेको छौ वर्क हर्स प्रोटोकल भनेको घोडा जस्तो मिनिङ चाहिँ त्यो अब सबभन्दा बढी युजफुल प्रोटोकल भनेर भन न अब फेरि सबभन्दा बढी भनेको अरु प्रोटोकल युजै हुँदैन भन्ने चाहिँ होइन तर तिम्रो मेजरली ट्रान्सपोर्ट लेयरको TCP यो लेयरको IP हैन मेजरली बढी तिम्रो चाहिँ के जिम्मेवार हुन्छ त्यो डेटा ट्रान्समिसन हैन द प्रोटोकल दैट डिफाइन्स द अनरिलायबल किन अनरिलायबल डेटा डेलिभरीको ग्यारेन्टी गर्दैन गर्छ हो कि हैन डेटा डेलिभरीको ग्यारेन्टी गर्छ त गर्छ गर्दैन डेटा डेलिभरीको ग्यारेन्टी गर्दैन यो लेयरमा IP को कुरा गर्ने हो भने एक्नोलेजमेन्ट सिग्नलहरु के हुँदैन आउँदैन बुझ्यो कुरा एक्नोलेजमेन्ट सिग्नलहरुको कुरा हामीले माथिपट्टि ट्रान्सपोर्ट लेयरमा गर्न सक्छौं हैन TCP हरुमा हुन सक्छ तल्लो लेयरमा गएर चाहिँ हुन सक्छ तिम्रो केमा हुन सक्छ तल्लो लेयरमा डेटा लिंक लेयरमा हुन सक्छ हैन यो लेयरमा चाहिँ कनेक्सन लेस अनरिलायबल भन्ने बित्तिकै डेटा डेलिभरीको ग्यारेन्टी हुँदैन बुझ्यो कुरा बेस्ट इफोर्ट सर्भिस यसो ट्राई गर्ने हो बट इट डज नट ग्यारेन्टी दैट द डेटा इज डेलिभर्ड सक्सेसफुली त्यो ग्यारेन्टी गर्दैन है यो कुरा हामीले ख्याल गर्नुपर्छ द प्रोटोकल दैट डिफाइन्स द अनरिलायबल किन भन्यो भनेर मैले भनिहाले तिमीलाई डेलिभरीको ग्यारेन्टी नगर्ने भएको हुनाले कनेक्सन इस्टाब्लिश गर्न आवश्यक छैन सिम्पली सेन्डरको IP एड्रेस र रिसिभरको IP एड्रेस युज गरेर डेटा ट्रान्समिसन हुन्छ बिचमा कुन पाथबाट जान्छ भन्ने फिक्स पनि हुँदैन VC मा के हुन्थ्यो VC मा भन त VC मा के हुन्थ्यो पाथ सेटअप हुन्थ्यो यस पाथ फिक्स हुन्थ्यो जहिले पनि डेटा यो लिंकबाट आएको डेटालाई आउटगोइङ इन्टरफेस यसमा पठाउने यो VC नम्बर भएकोलाई यता पठाउने भन्ने फिक्स हुन्थ्यो नि त हो कि हैन तर त्यही कुरा IP हो भने यताबाट आएको डेटालाई यता पठाइदिन सक्छ यतापट्टि है यतापट्टि पठाइदिन सक्छ यता पठाइदिन सक्छ बुझ्यो कुरा बुझेन मैले पहिला पठाएको डेटा पछि पुग्दिन सक्छ लेट्स से यताबाट एउटा प्याकेट पठाए अर्को प्याकेट यताबाट पठाए कन्जेसन भयो कतै लेट्स से यहाँ कन्जेसन भइदियो यताबाट पहिला पठाएको प्याकेट यहाँ रोकिन सक्छ केही समय लेट्स से हो यता बफरमा कतै रोकिन सक्छ हैन अब यता पछि पठाएको प्याकेट यहाँ पुग्दिन सक्छ छिटो रिसिभरकोमा
त्यो हुन सक्छ कनेक्सनलेस सर्भिसमा बुझिरहेको छौ सही छैन बुझिरहेको छौ अनरिलायबल हुन्छ कनेक्सनलेस हुन्छ कनेक्सन इस्टाब्लिश गर्नु पर्दैन हैन कनेक्सनलेस डेलिभरी मेकानिजम इज कल्ड इन्टरनेट प्रोटोकल अर आईपी है बुझिरहेको छौ ठीक छ कि छैन ल अर्को पोइन्ट हेरौँ आईपी प्रोभाइड्स अ बेस्ट इफोर्ट सर्भिस बेस्ट इफोर्ट भनेको के हो उसले डेलिभरी गर्नलाई बेस्ट इफोर्ट चाहिँ लगाउँछ तर डेलिभरीको ग्यारेन्टी गर्दैन बुझ्यो कुरा कनेक्सनलेस डेटाग्राम डेलिभरी सर्भिस है तिम्रो कनेक्सनलेस बेस्ट इफोर्ट डेलिभरी चाहिँ उसले इफोर्ट लगाउने हो सो बाई बेस्ट इफोर्ट वी मिन देयर आर नो ग्यारेन्टिज that an IP datagram gets to its destination successfully हैन डेस्टिनेसनमा डेटा पठाएको डेटा सक्सेसफुली पुग्छ भन्ने ग्यारेन्टी गर्दैन यसको मतलब एक्नोलेजमेन्टहरुको कुरै हुँदैन केमा आईपी मा बुझिरहेको छौ ठीक छ भनेपछि त्यो पठाएको प्याकेजहरु के जस्तो अब बीचमा कुनै त लस हुने भयो हैन लस हुने चान्सेस भयो त्यो लस भयो भने चाहिँ जस्तो त्यो अनकम्प्लिटेड डेटा हुन्छ नि त्यो चाहिँ सेन्ड के रे रिसिभरको एन्डमा पुग्छ पुग्दैन त्यो त फेरि यस्तो छ नि त लेयर त यो मात्रै यहाँ अवेलेबल होइन नि त तल्लो लेयर छ माथिल्लो लेयर छ उले थाहा पाउला नि त डेलिभरी लेयर चाहिँ माथिल्लो लेयरमा टिसीपी छ उले चाहिँ के गर्छ एक्नोलेजमेन्टको कुराहरु आउँछ हैन मैले पठाएको कुरा हैन डेटा ट्रान्समिट सक्सेसफुली भयो कि भएन भनेर उले ग्यारेन्टी गर्छ नि त यो लेयरमा त्यो कुरा छैन भनेको हो बुझ्यो कुरा ठीक छ कि छैन ठीक छ सर ओके किनभने टिसीपी र आईपी सँगै युज हुन सक्छ नि सक्दैन र डेटा लिंक लेयरको तल्लो लेयरमा पनि त त्यो एक्नोलेजमेन्टको कुराहरु त हुन्छ नि त फेरि हैन त्यो हुनाले यो लेयरले त्यो कुरा मतलब गर्दैन भनेको मात्रै है यो नेटवर्क लेयरमा ठीक छ त्यहीमा पनि फेरि तिम्रो भिसी हो भने त्यो कुरा फेरि मतलब गर्छ उले बुझ्यो कि बुझेनौ है ओके यो चाहिँ फास्टर डेलिभरीको लागि हो यो जुन सर्भिस छ माथिल्लो लेयरमा पनि एक्नोलेजमेन्टको कुराहरु हुने तल्लो लेयरमा पनि हुने यहाँ किन गर्न पर्यो रिडन्डेन्ट काम भनेर भन्छ यो लेयरको यो आईपी ले बुझ्यो कि बुझेनौ बुझिरहेको हो फास्टर ट्रान्समिसनसम्म कन्सर्न गर्ने हो आईपी ले बुझ्यो आएको प्याकेटलाई सर्ट के गर्ने पठाइदिहाल्ने है अरु धेरै उस नगर्ने आएको प्याकेटलाई डेस्टिनेसनतिर पठाइदिहाल्ने बुझिरहेको छौ ठीक छ सर okay so the primary purpose of routers is to make IP routing decision so IP routing best path find out गर्ने अनि आको प्याकेटलाई फरवर्डिङ गरिदिहाल्ने राउटरले त्यो गर्नुपर्छ भनेर यो आईपी ले भन्छ है यो कनेक्सनलेस प्रोटोकलको कुरा हो यो है राउटरले आको प्याकेटलाई बेस्ट पाथ फाइन्ड गर्ने राउटिङ टेबलमा भएको इन्ट्रीलाई हेर्ने सर्टेस्ट पाथ कता हो त्यतापट्टि पठाइदिहाल्ने अरु धेरै कुरा नगर्ने भनेर भन्छ के बुझ्यो कुरा ठीक छ we can divide routing into two forms direct delivery अर्को indirect delivery राउटिङ लाई हामीले यसरी जस्तो यहाँ कनेक्सन यो भिसी लाई छोड्दियौ है अहिलेको लागि यो फिगरमा यो राउटरमा तिमीले मेसेज पठायो भने यो डाइरेक्ट डेलिभरी हो बुझ्दैन और यो पीसी ले यो राउटरसम्म पठाएको मेसेज चाहिँ डाइरेक्ट डेलिभरी हो भने यो राउटरले सरी यो पीसी लाई पठाएको मेसेज चाहिँ डाइरेक्ट डेलिभरी होइन इन्डाइरेक्ट हो नि त कता घुम्दै गइरहेको छ नि त बुझिरहेको छौ बुझेन यो डाइरेक्ट डेलिभरी र इन्डाइरेक्ट डेलिभरी भन्ने टर्म बुझ्यौ आफ्नो डाइरेक्टली कनेक्टेड इन्टरफेसमा छ भने डाइरेक्ट डेलिभरी भयो रिमोटमा कतै छ भने त्यो इन्डाइरेक्ट डेलिभरी भयो बुझ्यौ बुझेन यही नेटवर्कमा हामीले हेर्दा यो रिमोटमा हो कि हैन यो पीसी ए र बी हो भने ए को रिमोटमा छ नि त बी त तर यो राउटरको के छ डाइरेक्ट डेलिभरीमा छ यो हो कि हैन अर्को फिगर कता छ ल यसैमा पनि यो ए बाट R1 मा डाइरेक्ट डेलिभरी हुन्छ तर ए बाट बी मा चाहिँ डाइरेक्ट डेलिभरी हुँदैन यो हामीले भिसी लाई छोड्दियौ अहिलेलाई भिसी हैन यो कनेक्सनलेस प्रोटोकल आईपी युज गरिरहेको हो भन्ने एज्युम गर न बुझिरहेको छौ भने यो नेटवर्कमा के हुन्छ यहाँदेखि यहाँ पठाउने डाइरेक्ट डेलिभरी यहाँदेखि
यहाँ पनि इन्डाइरेक्ट हो, यहाँ पनि इन्डाइरेक्ट हो। R4 मा पनि के हो इन्डाइरेक्ट हो। R1 बाट R4 मा पठाउने पनि डाइरेक्ट डेलिभरी होइन, तर R1 र R2 को कनेक्सन डाइरेक्ट भएको हुनाले डाइरेक्ट डेलिभरी भयो। बुझ्यौ? ठीक छ? बुझिरहेको छौ? टाइम पनि सक्यो, आज यति गरौँ है। ननिस्टप बोलियो। हुन्छ सर। हुन्छ सर। नबुझेको छ भने भन। छ बुझ्यो सर यहाँसम्म। बुझेको छ हैन? ओके। सो आज यति गरौँ है त। मैले यो सेयरिङ स्टप गरेँ, कनेक्सन पनि क्लोज गरेँ है। थ्याङ्क यू एभ्रीवन। थ्याङ्क यू सर। ओके।